तपाईहरु अहिले खुसीले गदगद हुनुहुन्छ हैन यो नागरिकता विधेयक फेल भइसकेपछि? यो खुसीले गदगद भन्दा पनि नेपाली जनताको जित हो। यो उहाँहरूलाई धरपकड गरेर लगभग 10-15 दिन पक्राउ गरिएको थियो र अहिले पछिल्लो अवस्थामा चाहिँ नागरिकता विधेयक राष्ट्रपतिज्यूबाट चाहिँ फेल भएको छ। अब यो अवस्थामा चाहिँ उहाँहरूको चाहिँ के छ पछिल्लो अपडेट? संविधानलाई हामीले मान्दै गर्दा यो देशको अस्तित्व नै खतरामा रहने भयो भने मैले त संविधानलाई मानेर देशलाई बेच्नु सही कि यो देशलाई खाल्टोमा जाक्नु सही कि देशलाई एउटा फिजी हुनको लागि रोक्नु भएको छ, अर्को श्रीलङ्का हुनुको लागि रोक्नु भएको थियो। यो उहाँको स्वागत योग्य कदम हो, यसलाई जनताले स्वागत गरिरहेका छन्। हामीलाई नागरिकता विधेयकको विरोध गर्दै गर्दा केही साथीहरूले नागरिकता पाउने नागरिकता विहीन भएका मान्छेहरूले तिमीहरूले हामीलाई नागरिकता नपाओस् भन्न चाहेको हो, हाम्रो विरोध गरेको भनेर उहाँले भन्नुहुन्छ हामीलाई। हामीले अहिले विशेष गरी अहिले चावडा बुदा चाहिँ विधेयक बनाएर पठाएको छ, जसलाई राष्ट्रपतिले प्रमाणीकरण गर्नु भएन। त्यो बुदामध्ये चाहिँ तीनटा बुदामा हाम्रो कुनै आपत्ति छैन। संविधान फेल भएको होइन। संविधानको एउटा धारा, जुन धारा चाहिँ त्यसमा फेरि फेल भएको भन्ने पनि एउटा दुई पक्ष छ कि, जस्तै भोटको राजनीति भएको छ। यदि साँच्चै जनताको राजनीति भएको भए, जनताको निमित्त भएको भए 1.5 वर्षसम्म सरकारले के हेरेर बस्यो? 1.5 वर्षसम्म त उनीहरूको सरकारको बहुमत थियो। दर्शकबिन आज हामीसँग विशेष कुराकानीका लागि हुनुहुन्छ युवा व्यक्तित्व, युवा नेता सोम शर्मा हुनुहुन्छ। विशेष गरी उहाँले एमसीसी त्यसैगरी नागरिकता विधेयकको विरुद्धमा प्रधानमन्त्रीको अगाडि कालो झन्डा देखाउँदा चाहिँ उहाँहरूलाई धरपकड गरेर लगभग 10-15 दिन पक्राउ गरिएको थियो र अहिले पछिल्लो अवस्थामा चाहिँ नागरिकता विधेयक राष्ट्रपतिज्यूबाट चाहिँ फेल भएको छ। अब यो अवस्थामा चाहिँ उहाँहरूको चाहिँ के छ पछिल्लो अपडेट र अब उहाँहरू के भन्नुहुन्छ? पछिल्लो अवस्थामा चाहिँ अब राष्ट्रपतिले यो नागरिकता विधेयकलाई फेल गरिएसँगै चाहिँ फेरि पनि उहाँले लगभग यो चुनावसम्म उहाँको कार्यकाल रहेको छ राष्ट्रपतिको, र चुनावपछि चाहिँ उहाँले कतै चाहिँ यो 5 दलीय गठबन्धनले चाहिँ धरपकड गरिरहँदा चाहिँ सेना शासनै लागू गरेर अब नेपाली राजनीति वा यो सत्ता नै कब्जा गर्छ कि भन्ने खालको अवस्था देखिएको छ। र यो सन्दर्भमा चाहिँ विशेष गरी नागरिकता विधेयक फेल भइसकेपछि उहाँहरूको मनोविज्ञान के छ, उहाँहरू कतिको खुसी हुनुहुन्छ, वा उहाँहरूले चाहेको कुरा प्राप्त भयो वा प्राप्त भएन, यही विषयमा कुराकानी गर्दैछौँ। तपाईँलाई स्वागत छ सर। धन्यवाद सबैले। तपाईँहरू अहिले खुसीले गदगद हुनुहुन्छ हैन यो नागरिकता विधेयक फेल भइसकेपछि? यो खुसीले गदगद भन्दा पनि नेपाली जनताको जित हो। यो विशेष गरी हामीले यसलाई आंशिक जित भनेका छौँ, यो पूर्ण रूपमा जित पनि भइसकेको छैन। हजुर, अहिलेको सरकारले चावडा बुदा प्रस्ताव गरेर नागरिकता विधेयक प्रस्ताव गरेको थियो, जसलाई चाहिँ राष्ट्रपतिले प्रमाणीकरण गर्नु भएन। यसको मतलब चाहिँ यो निष्क्रिय भइसक्यो। यसमा चाहिँ हामीले विशेष गरी दुईटा बुदा उठाएका थियौँ। यो दुईटा बुदा चाहिँ राष्ट्रघातको निमित्त छ भनेर। एउटा बुदा भनेको नेपालमा रहेका जति पनि बच्चाहरू छन् जसको चाहिँ बाबुआमा पहिचान नै भएको छैन, त्यस्ता बच्चाहरूलाई वंशजको आधारमा नागरिकता दिने विधेयक एउटा राष्ट्रघातीको बुदा त्यो थियो। र अर्को चाहिँ अङ्गीकृत वैवाहिक अङ्गीकृत नागरिकतालाई चाहिँ आजको भोलि सिन्दुरसँग नागरिकता साटिने जुन प्रथा थियो त्यसको विरुद्धमा हामी बोलेका थियौँ। अब हामीले बुझ्नुपर्छ के भने यो नागरिकता विधेयक प्रमाणीकरण नभएपछि, निस्तेज भइसकेपछि एउटा बुदामा चाहिँ हामीले सफल पाएका छौँ। त्यो बुदा भनेको चाहिँ कुनै पनि बालबच्चा नेपालमा छन् भने जसको बाबुआमाको पहिचान छैन, जसलाई चाहिँ थाहा छैन ती नेपालका हुन् कि होइनन् भन्ने पनि थाहा छैन, अथवा चाहिँ अन्य देशबाट यहाँ ल्याएर छोडेका हुन् या नेपाली हुन् भन्ने प्रमाणीकरण नभइकन त्यस्ता बच्चाहरूलाई बिना आधार, बिना मापदण्ड विपरीत चाहिँ वंशजको आधारमा नागरिकता दिने जुन प्रथा थियो, जुन सरकारले जुन किसिमले ल्याउन खोजेको थियो बलबिच्चाइपूर्वक, त्यसलाई चाहिँ निस्तेज भएको छ। तर अर्को महत्त्वपूर्ण कुरा, अङ्गीकृत नागरिकताको बारेमा यो विधेयकमा कुनै पनि लेखिएको थिएन। हामीले अङ्गीकृत नागरिकताको विधेयकको बारेमा उठाएको प्रश्न के हो भने अघिल्लो सरकारले संसदको राज्य व्यवस्था समितिमा यो नागरिकता अङ्गीकृत नागरिकहरू जो चाहिँ बाहिर विदेशबाट बिहे गरेर नेपालमा आउँछन् ती व्यक्तिलाई चाहिँ सर्टेन टाइम छुट्याउनुपर्छ। त्यो टाइम भनेको 7 वर्ष भनेर छुट्याएको थियो। जुन विधेयक चाहिँ जुन बहुमतले पारित गरेर 7 वर्ष प्रावधान राख्ने चिजले राख्ने तरिकाले प्रतिवेदन पारित गरेर त्यसलाई चाहिँ प्रतिनिधि सभामा दर्ता गरिएको थियो। तर अहिलेको सरकार आएपछि त्यो दर्ता गरिएको प्रतिवेदन, त्यो दर्ता गरेको त्यो विधेयकलाई चाहिँ खारेज गरेर बलमिच्चाइपूर्वक चाहिँ अर्को नयाँ विधेयक ल्याइएको छ। त्यस कारणले गर्दा हामीले त्यो पुनः पहिला भएको जुन प्रतिनिधि सभामा जुन दर्ता भएको थियो र संसदको राज्य व्यवस्था समितिबाट जुन पारित भएको थियो अङ्गीकृत नागरिकतालाई 7 वर्षसम्म प्रावधान राख्नुपर्छ। आजको भोलि सिन्दुरसँग नागरिकता साट्ने प्रथा चाहिँ अन्त्य गर्नुपर्छ भन्ने हाम्रो आन्दोलन छ। त्यो चाहिँ यो निस्तेज यो प्रमाणीकरण नहुँदैमा
त्यो खारेज भएको छैन। त्यसको लागि चाहिँ हामी अर्को आन्दोलनको तयारी गर्छौँ। यो हामी आंशिक जित हो, यो पूर्ण रूपमा जित पनि भइसकेका छैनौँ हामी चाहिँ। विशेष गरी यो नागरिकता विधेयकलाई फेल गरिसकेपछि राष्ट्रपतिले चाहिँ यो संविधानमाथि नै एक खालको चाहिँ संविधानको धज्जी उडायो होइन, संविधानलाई नै मानेन होइन। गठबन्धन सरकारले त्यो खालको आरोप लगाइरहेको छ। संविधानै नमानेको हो वा यो कहाँनिर कुरो मिलेन, खास गरी राष्ट्रपतिले यो गरेको अहिलेको कदमको विषयमा गठबन्धन सरकारले गरेको? हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के हो भने संविधान भनेको कसको लागि र किन बनाइन्छ? संविधान भनेको यो देशको स्वाधीनता, यो देशको सार्वभौमिकता बचाउनुको निमित्त, यो देशको सुरक्षार्थ बनाउने हो संविधान भनेको चिज। त्यस्तो संविधान जुन संविधानले देशलाई नै सङ्कटमा पार्ने स्थिति आउँछ, त्यस्तो संविधान जसले यो देशको सार्वभौमिकता, देशको अस्तित्व, देशको स्वाधीनता नै मासिने सम्मको एउटा जटिलता उत्पन्न हुन्छ भने तपाईँ आफै भन्नुहोस्, त्यो संविधान मान्दै गर्दा यो देशलाई बेच्दिने कि यो देशलाई मानेर यो देशको एउटा सार्वभौमिकता रक्षा गरेर संविधान कुल्चे जस्तो गर्ने? त्यो एउटा यो संविधान भनेको एउटा अमूर्त चिज हो, मूर्त चिज होइन। संविधान परिवर्तनशील हुन्छ, संविधानलाई भोलि बिहान चेन्ज गर्न सकिन्छ र संशोधन गर्न सकिन्छ। यो 2072 को संविधानको केही औचित्य छैन, यो विषयले चाहिँ यसरी देखाउँछ। औचित्य नभएको होइन, तर यो बुदामा मैले अघि नै भनिसकेँ, यो बुदामा विशेष गरी राष्ट्रहितको बुदामा चाहिँ यदि कुनै पनि संविधानलाई हामीले मान्दै गर्दा यो देशको अस्तित्व नै खतरामा रहने भयो भने मैले त संविधानलाई मानेर देशलाई बेच्नु सही कि यो देशलाई खाल्टोमा जाग्नु सही कि मैले त संविधानको रक्षार्थ एउटा राष्ट्रपति भनेको संविधानको रक्षा गर्ने सबभन्दा महत्त्वपूर्ण उनलाई चाहिँ दिएको छ। संविधानको रक्षा भनेको यो देशको रक्षा गर्नु, संविधानको रक्षा गर्नु भनेको यो देशलाई जहाँसुकै पुर्याइदेऊ, यो देशको अस्तित्व जहाँसुकै पुगोस्, संविधानको रक्षा मात्र गरेर बस भन्नु उनलाई अधिकार दिएको होइन। संविधानको रक्षा गर्दै गर्दा तिमीले देशको पनि अस्तित्वको पनि रक्षा गर्नुपर्छ, देशको सार्वभौमिकताको रक्षा गर्नुपर्छ भन्ने संविधानमा लेखिएको छ। उहाँले त्यही अनुरूप र जनताको माग अनुरूप, जनताको आवाजहरू अनुरूपलाई पहिलोचोटि चाहिँ 62-63 को जुन आन्दोलन पश्चात आन्दोलनको क्रममा जनताले जितको महसुस गरेका थिए, त्यस पश्चात जनतालाई जित दिलाउने गरी, जनताको माग सम्बोधन हुने गरिकन राष्ट्रपतिले जुन कदम चाल्नु भएको छ, यो कदमको सर्वत्र स्वागत भएको छ। र जसले विरोध गर्नुभएको छ त्यो विरोध गरेका त्यस्ता व्यक्तिहरू जो चाहिँ सत्ताहीन केही यो गठबन्धनका भातृ सङ्गठनका व्यक्तिहरू जो चाहिँ आफ्नो सत्तासँग लिप्त भएर आफ्नो सत्ताको धर्म निभाउनुको निमित्त, जो चाहिँ सत्तासँग केही आफ्नो पार्टीको नेताहरूको संरक्षणको निमित्त धर्म निभाउनु भएको भन्छु मैले। उहाँ आज भोलि पनि सडकमा विभिन्न खालका चर्काचर्की देख्न सकिन्छ। उहाँहरूलाई एउटा मात्र प्रश्न छ, तपाईँलाई देशको चिन्ता छ कि पार्टीको चिन्ता छ? देश बस्ने चिन्ता छ कि तपाईँको पार्टीको नेता बस्ने चिन्ता छ? यो चिजले उहाँहरूलाई चाहिँ यो सम्पूर्ण प्रश्नलाई चाहिँ अलि अविलम्ब उहाँले महसुस गरेर सडकमा आउनु होला भन्न चाहन्छु। त्यसो भने देश बच्यो होइन, यो नागरिकता विधेयक फेल भइसकेपछि? मैले भने नि देश बचेको होइन, नेपालको संविधान चाहिँ फेल भयो हो भने संविधान कुनै औचित्य? संविधान फेल भएको होइन, संविधानको एउटा धारा, जुन धारा चाहिँ त्यसमा फेरि फेल भएको भन्ने पनि एउटा दुई पक्ष छ कि जस्तै यो संविधान यस्तो तरिकाले बनाइएको छ कि हाम्रो संविधानलाई जसरी व्याख्या गर्दा पनि हुन्छ। हाम्रो संविधानका ज्ञाताहरू, संविधान बनाउने यी जनप्रतिनिधिले यो संविधान यसरी बनाइदिएको छ, यस्तै संविधानका शब्दमा खेलेका छन् कि यो संविधान आफू अनुकूल व्याख्या गर्न पाइयोस्। त्यहाँ स्पष्ट लेखिएको छ एकचोटि विधेयक प्रमाणितको लागि पठाउँदा फेरि संसद राष्ट्रपतिले पुनर्विचारको लागि संसदमा पठाउन सक्छन्। त्यसपछि पठाएको विधेयकलाई राष्ट्रपतिले प्रमाणित गर्नुपर्ने छ गर्नेछन् लेखेको छ, गर्नुपर्ने छ, गर्नै पर्नेछ भनेर लेखेको छन्, गर्नेछन् लेखेको छ, गर्नै पर्नेछ भन्ने त्यहाँ कुनै पनि शब्द छैन। गर्नेछन् भन्नुको मतलबमा गर्न पनि सक्नेछन् अथवा भोलि बिहान नगरे भने के हो नि भन्ने कुरा पनि त त्यहाँ लेखिएको छैन नि। त्यस कारणले गर्दा संविधान मिचेको भन्ने कुरालाई पनि यसलाई यसमा ठ्याक्कै पुष्टि हुन सक्ने आधार छैन। उहाँले संविधान भन्दा पनि देशको जनताको र यो देशको मैले अघि नै भनिसक्यो, देशलाई एउटा फिजी हुनको लागि रोक्नु भएको छ, अर्को श्रीलङ्का हुनुको लागि रोक्नु भएको थियो। यो उहाँको स्वागत योग्य कदम हो, यसलाई जनताले स्वागत गरिरहेका छन्। नागरिकता विधेयकको विषयमा बोल्दाखेरि तपाईँहरू लगभग धेरै दिन चाहिँ पटक गरेर 3 चोटि चाहिँ तपाईँहरू पक्राउ पर्नुभयो, धरपकड भइयो होइन, तपाईँहरूले जेल पनि शास्ति खानुभयो। अब यो नागरिकता विधेयक अहिले त पास फेल भएको छ, अहिले त तपाईँहरू सन्तुष्ट हुनुहुन्छ कि अझै केही कुरा यो नागरिकता विधेयक चाहिँ सच्याउनुपर्छ? यसो होइन, मैले अघि पनि तपाईँलाई सुरुवाती क्रममा पनि एउटा कुरा भनेको थिएँ, हामीले एउटा चिजमा जित हासिल गरेका छौँ, तर अर्को चिज महत्त्वपूर्ण चिज
जो चाहिँ यति राष्ट्रघात छ त्यो चिज यदि पारित भएन भने, यदि त्यसलाई संशोधन गरिएन भने अहिले चाहिँ नेपालको संविधानमा नर्मल्ली नागरिकता विधेयक भनेको नागरिकताको सम्बन्धीको अध्यादेश र विधेयकहरू भनेको 9 सालमा आयो, 20 सालमा, 22 सालमा आयो, 32 मा आयो, 47 मा आयो, त्यसपछि अहिले 72 मा 72 कै संविधानलाई हामी मानिरहेका छौँ। तर नागरिकताको अहिलेको सम्पूर्ण प्रविधि, सम्पूर्ण जति पनि विधेयकमा जति पनि शब्दहरू लेखिएको छ यो सम्पूर्ण चिजहरू 47 सालको संविधान अनुसार लेखिएको छ। नेपालको संविधानमा नागरिकता सम्बन्धी ऐन 2032 सालको निकै प्रिय ऐन थियो। त्यो बेलामा के लेखिएको थियो भने कुनै पनि विदेशी नागरिक नेपालको नागरिकसँग बिहे गरेमा उसले 5 वर्षसम्म नागरिकताको लागि निवेदन दिन पाउने छैन र सम्बन्धित देशको जस्तै अब मानिलिउँ कुनै पनि विदेशबाट नेपालमा कुनै चेली अथवा चेलीले बिहे गरेका छन् भने उसको आफ्नो पहिलाको त्यो देशको नागरिकता चाहिँ त्यागेको हुनुपर्ने छ अथवा त्यो नागरिकता त्यागेको सम्पूर्ण त्यो फैसला आइसकेको हुनुपर्छ। यो दुईटा चिजले मात्र त्यो सम्बन्धित व्यक्तिले अङ्गीकृत नागरिकता पाउने प्रावधान थियो। तर 32 सालको संविधानलाई परिमार्जन गरेर 47 सालको संविधानमा के लेखियो भने त्यो 5 वर्षको प्रावधान पनि हटाइयो र त्यसपछि त्यो नागरिकता त्यागेको हुनुपर्नेछ भने प्रावधानलाई संशोधित गरेर नागरिकता त्याग्ने कारबाही प्रक्रिया गरेको। यसको मतलब चाहिँ उहाँ त्याग्दैछु भन्ने लेख्दै पनि भयो त्यहाँ, मैले त्याग्ने प्रोसेसमा छु अथवा त्याग्ने क्रम जारी छ भन्ने मात्र पनि उनले चाहिँ आज बिहे गरेर भोलि नागरिकता पाउने एउटा सिस्टम बस्यो। यो सिस्टमले सबभन्दा धेरै प्रभाव कहाँनिर पार्छ भने मैले यसलाई अलि केही पहिलाबाट तपाईँलाई थोरै चाहिँ अलि इतिहासमा फर्काउन चाहन्छु। 36 सालमा नेपालमा जन्म सङ्ग्रह भएको थियो, राजा वीरेन्द्रले जन्म सङ्ग्रह गराउनु भएको थियो। त्यो बेलामा निर्दलीय व्यवस्था अथवा त बहुदलीय व्यवस्था भन्ने दुईटा अप्सनको लागि उहाँले त्यो जन्म सङ्ग्रह गराउँदै गर्दा निर्दलीय व्यवस्थाको पक्षमा अभियसली त्यतिखेरका पञ्चायत व्यवस्था थियो। राजा स्वयं आफै पनि निर्दलीय व्यवस्थालाई लागू गर्नुपर्छ भन्ने पक्षमा थिए। इभन त्यो जनताको सेन्टिमेन्टसँग खेल्नको लागि जन्म सङ्ग्रहको लागि आह्वान गर्नुभएको थियो। त्यो बेलामा राजासँग शक्ति थियो, पञ्चायत व्यवस्थासँग शक्ति थियो। उनीहरूले निर्दलीय व्यवस्थाको पक्षमा मत झार्नको लागि 4-5 करोड उठाएर त्यो 4-5 करोडलाई जनतासँग खर्च गरेर त्यो निर्दलीयको पक्षमा मत हाल्नको लागि उनीहरूले आह्वान गरेका थियो अथवा त्यो प्रोसेस भइरहेको थियो। यसै गरी अरू बहुदलको लागि बहुदलीय व्यवस्थामा अथवा बहुदलको निमित्त जन्म सङ्ग्रह होस् भन्ने चाहने जति पनि पार्टी थिए त्यतिखेर बहुदलका दलीय प्रथा दलका मान्छेहरू थिए। उनीहरूसँग पैसा पनि थिएन, उनीहरूसँग ठुलो शक्ति पनि थिएन। उनीहरूले त्यति सबभन्दा मिस्टेक यहाँनिर चाहिँ जब यो विदेशको नागरिकताको समस्या त्यहाँबाट सुरु भएको छ, उनीहरूले सबभन्दा ठुलो मिस्टेक के गर्यो भने भारतबाट नेपालको नागरिक बनाएर तिमीहरू नेपालको नागरिक भएर आऊ, यो जन्म सङ्ग्रहमा चाहिँ बहुदलको पक्षमा तिमीहरूले मतदान गर, हामीलाई तिमीहरूले त नेपालको नागरिकता दिन्छौँ अथवा नागरिकता उपलब्ध गराइदिन्छौँ भन्ने एउटा ग्रान्ड डिजाइनको साथमा बहुदलीय अहिलेका दलका यिनै दलहरूले मिलेर नै हो। यी दलहरूले भारतबाट मान्छे भित्राउने काम गरे, विशेष गरी तराई क्षेत्रका बासिन्दालाई त्यो खालको अफर आयो। तराईकोले त अहिले पनि तराईका नेताहरूले त नागरिकता विधेयक पास गर्नै पर्छ, यो चाहिँ एकदम जनहितको लागि छ भनेर भनिरहनु हो। मैले दृष्टान्त मैले त्यो पृष्ठभूमि जोड्दैछु। त्यस पश्चात त्यहाँबाट सुरु भएको नागरिकतामा सुरु भएको राजनीति, त्यो पनि भोटको राजनीति भने त शुद्ध राजनीति हुनुपर्छ। र भोटको राजनीतिले के गर्छ भने आफ्नो स्वार्थको लागि मैले भोट जसरी पाउँछु मैले यो देशलाई बेचेर होस् या आम जनताका समस्याहरू जिउका तिउँ रहन् अथवा आम जनताको आवाज एकतिर छ, मैले अर्कोतिर काम गर्न थालेँ भने पनि मलाई भोट आउँछ भने त्यो भोटको निमित्त उसले जेसुकै काम पनि गर्न सक्छ। त्यहाँबाट सुरु भएको त्यो नागरिकताको प्रपञ्च जब 47 सालको नयाँ सरकार बन्यो, सरकार बनेपछि कृष्णप्रसाद भट्टराई त्यसपछि गिरिजाप्रसाद कोइराला जस्ता व्यक्तिहरूले चाहिँ 1 लाखभन्दा बढी जो पनि पहिला इन्डियाबाट आएर आफ्नो मतमा बहुदलीय व्यवस्थाको मत लागि चाहिँ मत खसालेका थिए ती व्यक्तिलाई चाहिँ नागरिकता दियो भन्ने एउटा यो खासै पुष्टि भएको समाचार त होइन, तर विभिन्न तथ्यहरूले विभिन्न बौद्धिक व्यक्तित्वको कुरा सुन्दाखेरि यो सुनिन्छ। त्यसपछि के भएको थियो भने 2052 सालमा तत्कालीन शेरबहादुर देउवाको सरकार अपदस्थ भइसकेपछि अर्को एउटा सरकार बनेको छ। त्यतिखेर तत्कालीन लोकेन्द्र बहादुर चन्दको प्रधानमन्त्री उहाँको नेतृत्वमा वामदेव गौतम गृहमन्त्री थिए। त्यो बेलामा उनीहरूले यही नागरिकताको समस्याले एउटा आयोग गठन भएको थियो। त्यो आयोगमा चाहिँ जितेन्द्र देवको अध्यक्षतामा एक्लो अध्यक्षतामा आयोग अहिलेसम्मको सायद सम्भवतः एउटा मात्र त्यो आयोग हो जहाँ चाहिँ एक्लो मात्र अध्यक्ष छ, एउटा मात्र सदस्य छ। जितेन्द्र देवको अध्यक्षतामा उनले आयोग गठन गरेर नागरिकताको समस्या समाधानको निमित्त भनेर। तर
ती व्यक्तिले जितेन्द्र देवले चाहिँ यहाँ 35,000 नागरिकता बिना कारण जन्मसिद्धको आधारमा जन्मेको आधारमा र विभिन्न कारणले देखाएर त्यसै गरी विदेशी प्रपञ्चमा र भोटको राजनीतिमा ती नागरिकता बाँडियो र त्यो बाँडेपछि त्यसको केही समय पश्चात अहिलेका वरिष्ठ अधिवक्ताज्यू बालकृष्ण न्युपानेजीले त्यो 53 सालमा उहाँले सर्वोच्च अदालतमा एउटा रिट हाल्नुभयो। यो अवैधानिक तरिकाले नागरिकता बाँडिएको छ, यो नागरिकता प्रकरणले 35,000 नागरिक जसरी बाँडिएको छ, यो नागरिकताले गर्दा भोलि बिहान देशको सार्वभौमिकता र अस्तित्वमा ठुलो खलल पुग्ने सम्भावना देखेको हुनाले त्यतिखेर अदालतमा उहाँले मुद्दा हाल्नुभयो बालकृष्ण न्युपानेजीले। र अदालतले त्यति स्टे अर्डर के जारी गरेको थियो भने त्यो 35,000 नागरिकता अवैधानिक थियो, त्यो 35,000 नागरिकता तत्कालै खारेज गर्नु भनेर स्टे अर्डर दियो। त्यो तत्कालीन सरकारलाई गृहमन्त्री त्यतिखेर वामदेव गौतम लोकेन्द्र बहादुर चन्दको सरकारलाई अर्डर दियो। तर त्यो अर्डर इभन अहिलेसम्म पनि यो समयसम्म पनि त्यो अर्डर लागू भएन। समस्या यहाँनिर भयो। अब मैले तपाईँलाई यहाँबाट भनिदिन्छु, जब 46 सालमा बहुदलको लागि इन्डियाबाट मान्छे मगाइयो, तिनीहरूलाई नागरिकता दिइयो र जितेन्द्र देवको अध्यक्षतामा भएको नागरिकता टोलीले 35,000 नागरिकता बाँडियो। अब ती नागरिकबाट जन्मेका नागरिकहरू जति पनि छन् नि, उनीहरूको लागि नागरिकता समस्या हो। हामीले विशेष गरी यो बुझ्नुपर्छ, नेपालका नागरिकलाई अहिले पनि कोही नागरिकताको समस्या परेको छ। वंशगतका आधारमा अहिले नागरिकता पाइन्छ। नेपाल साँच्चीकै नेपालमा जन्मेको मान्छे, नेपाली हुँ भन्ने मान्छे एउटा मात्र मान्छे ल्याउनुहोस् जसले नागरिकता पाएको छैन भनेर। तर नागरिकता नपाएको मान्छे मैले यही भने, बहुदलको बेलामा नागरिकता खुलियाम बाँडिएका ती बाबुआमाहरू र 52 सालको सन्दर्भमा चाहिँ जितेन्द्र देवले जसरी चाहिँ उहाँले त्यो एउटा 35,000 नागरिकता बाँड्नु भएको थियो, त्यो नागरिक बाँडिएका बाबुआमाहरू अहिले त बाबुआमा भइसक्यो नि त, तीबाट जन्मेका छोरा नाति पलातीहरूको अहिले समस्या त्यहाँनिर हो कि उहाँहरूलाई जन्मसिद्धको आधारमा नागरिकता दिइयो। र उहाँहरूलाई अब जन्मसिद्धको नागरिकता दिएको आधारमा फेरि छोराछोरीलाई फेरि अहिले 72 पछि के बनाइयो भने 72 भन्दा अगाडि 62 को यो संविधानले चाहिँ जन्मसिद्धको नागरिकता दिने प्रथा थियो। तर 72 पछि जन्मसिद्धको नागरिकता पनि अहिले प्रावधान खारेज गरेको छ। अब ती व्यक्तिलाई जन्मसिद्धको आधारमा नागरिकता दिन मिलेन, तर वंशजको आधारमा नागरिकता दिनको निमित्त ती व्यक्ति त वंशज होइन नि त, नेपालको वंश होइन नि तिनीहरू। पटक चाहिँ त्यो चोर होइन भन्नका लागि चाहिँ त्यो मेटाउनका लागि चाहिँ पटक चोर्नुपर्ने अवस्था देखियो है। हो, त्यही समस्या भइरह्यो। अब विशेष गरी यो मधेसी एउटा समुदायमा चाहिँ समस्या छ, पहाडमा पनि केही होला जस्तै अब तिनै मध्येबाट चाहिँ अझ अर्को पनि के छ भने जब 62-63 को यो आन्दोलन पछि सक्सेस भयो, त्यसपछि पनि राष्ट्रिय सहमतिद्वारा लगभग 30-40 हजार नागरिकता बाँडिएको थियो। त्यो बेला पनि यिनै जन्मसिद्ध विभिन्न प्रावधान सहितको आधारमा नागरिकता बाँडिएको थियो। अब तिनीहरूका अहिले जो नागरिकता विहीन भनेर आउनुभएको छ, बाहिर विभिन्न सञ्जालमा नागरिकता विहीन छु भनेर चाहिँ सडकमा आन्दोलन गर्नुहुन्छ। केही मान्छेहरू चाहिँ साँच्चीकै नागरिकता विहीन हुनु होला उहाँहरूको छोराछोरी, तर ती नागरिकता विहीन भएर आएका मान्छे मध्ये धेरै मान्छे चाहिँ विदेशी दलालका मुकुण्डधारी बोकेर आएका मान्छे पनि छन्, जसले नेपालमा अस्थिरता निम्त्याउन चाहन्छ, जसले नेपालमा यो राष्ट्रियतालाई चाहिँ सङ्कटमा निम्त्याउनको निमित्त नागरिकता पाउनुपर्छ, तिमीहरू नेपालको नागरिक हौ, नागरिक भइसकेपछि नागरिकता नपाउने भन्ने कुरा हुन्छ भन्नु उहाँले यो मुद्दालाई जोडतोडको साथमा उठाएर नेपालमा एउटा राजनीतिक खैलाबैला मचाउन चाहनु भएको छ। त्यस्ता व्यक्तिलाई चाहिँ हामीले खबरदारी गर्नुपर्छ, त्यस्ता व्यक्तिलाई हामीले निराकरण गर्नुपर्छ, निरुत्साहित गर्नुपर्छ, देशबाट लखटिनुपर्छ, जसले देशको स्वाधीनतामाथि धावा बोलेको छ। तर हामीले भनेका छौँ जो साँच्चीकै त्यतिखेर सरकारले के गर्यो, कसो गर्यो, कस्तोलाई नागरिकता दियो, तर उहाँहरूको बाबुआमा जन्मसिद्धको आधारमा नागरिक हो भने उहाँको बच्चालाई नागरिकता पाउने तरिकाले नेपालले अध्यादेश ल्याओस् अथवा विधेयक ल्याओस्। तर यहाँनिर अब हामीलाई नागरिकता विधेयकको विरोध गर्दै गर्दा केही साथीहरूले नागरिकता पाउने नागरिकता विहीन भएका मान्छेहरूले तिमीहरूले हामीलाई नागरिकता नपाओस् भन्न चाहेको हो, हाम्रो विरोध गरेको भनेर उहाँले भन्नुहुन्छ हामीलाई। हामीले अहिले विशेष गरी अहिले चावडा बुदा चाहिँ विधेयक बनाएर पठाएको छ, जसलाई राष्ट्रपतिले प्रमाणीकरण गर्नु भएन। त्यो बुदामध्ये चाहिँ तीनटा बुदामा हाम्रो कुनै आपत्ति छैन। त्यो तीनटा मात्र बुदा लगेको भए विधेयक पारित होस् भन्दा हामी सडकमा जान्थ्यौँ होला। तर कस्तो भइदियो भने तीनटा बुदा हुँदा बित्तिकै जनताले केही भन्न पाएन, पारितै होस् भन्ने पायो। यहाँ एउटा राजनीति यसरी चलेको छ कि भोटको फन्डा यसरी चलेको छ। चारवटा बुदामा के छ बताउनुहोस् त नागरिकता। चारवटा बुदामा एउटा बुदा अघि भनिहालेँ मैले, बाबुआमा छैनन् भने
जस्तै मानिलिउँ सपोजको लागि भारतबाट 1 लाख नागरिक 1 लाख बच्चा 15 वर्षका बच्चा ल्याएर नेपालमा छोडियो 2 वर्ष बसे तिनीहरू 17 वर्ष भए 16 वर्षमा नागरिकता पाउँछ त्यो 2-4 वर्ष बसेको आधारमा भारतका नागरिकलाई तिनीहरूको बाबुआमाको पहिचान छैन त्यस्ता व्यक्तिलाई अब बिना मापदण्ड तिनीहरू नेपालको हो कि होइन नेपालको नागरिकको सन्तानबाट चाहिँ नेपालको नागरिकबाट जन्मेको सन्तान हो कि होइन भन्ने कुनै मापदण्ड नबनाइकन सिधै फुटपाथमा बेचिएका अथवा जहाँसुकै भेटेका बच्चालाई तिम्रो बाबामा छैन भने मेरो बाबामा छैन भन्छ बच्चाले अनि लगिन्छ प्रशासनमा नागरिकता दिन्छ त्यो पनि के को आधारमा वंशजको आधारमा नागरिकता भने कसले पाउँछ तपाईँ म जो चाहिँ मेरो वंश मेरो पुर्खा यो देशमा जन्मेको छ जसले वंशजको आधारमा नागरिकता पाएको छ सबभन्दा गम्भीर राष्ट्रघात यहाँनिर हुनसक्छ 4वटा बुदामा तपाईँहरूको चित्त बुझाइ भएन होइन 4वटा बुदामा होइन हाम्रो यसमा एउटा बुदामा चित्त बुझाइ भएन 3टा बुदामा चाहिँ अरू नर्मली नागरिकता बिन मान्छे नागरिकता पाउनुपर्छ भन्ने के छ यो अर्कोमा एउटा छ एनआरएन जस्तै अब नेपालको नागरिकता त्यागेर विदेशमा गएका नागरिकहरूले पनि विदेशको नागरिकता लिएका मान्छेले पनि राजनीतिक अधिकार बाहेकको नागरिकता पाउनुपर्छ भन्ने छ यो राजनीतिक अधिकार बाहेकको नागरिकता पाउनुपर्छ भनेको उहाँले भोट हाल्न पाउनुहुन्न यसमा हाम्रो सहमति छ अर्को भनेको जस्तै जन्मसिद्ध आधारमा नागरिकता पाएका मान्छेका छोराछोरीहरू छन् भने तिनीहरूले वंशजको आधारमा नागरिकता पाउने भन्ने अर्को सिस्टम छ त्यसलाई पनि हामीले मानेका छौँ अर्को चाहिँ जस्तै बाउ छन् तर के अरे बाउको पहिचान छैन आमा मात्र हुनुहुन्छ आज पहिलाको जस्तै 32 सालको 47 साल संविधानमा बाउको नामबाट मात्र थियो र 62 पछि संविधानमा त ल्याइयो संविधानमा लेखियो तर ऐन नबनेसम्म त्यसलाई कार्यान्वयनमा ल्याउन सकिएन बाउ छन् तर आमा छैन के अरे आमा छिन् तर बाउ छैन भनेपछि बाउ नभइकन पनि सो घोषणा गरेर मेरो बाउ छैनन् भन्ने हिसाबले पनि नागरिकता पाउने प्रावधान राखेको छ यसमा हामीले कुनै विमति जनाएका छैनौँ हाम्रो विमति सिर्फ त्यस्तो बुदामा मात्र हो जुन बुदाले यो देशको माटो सुँगेको मान्छे यो देशको माटोको स्मेल थाहा पाएको मान्छेले मात्र यो देशको रक्षा गर्न सक्छ त्यस्ता मान्छे जो मान्छे विदेशबाट आएका छन् त्यस्ता मान्छे जो मान्छे विदेशी दलाल विदेशी प्रपञ्चको रूपमा नेपालमा भित्रिएका छन् र नागरिकता पाउँछन् र तिनीहरूलाई भोटिङ राइट दिन्छ भने त्यो मान्छेले आफै भन्नुहोस् त 1 लाख मान्छे विदेशबाट आए भारतका विदेशीहरू आइदिए र नेपालमा भोट पाए नागरिकता पाएर ती मान्छेलाई भोट हाल्ने अवसर पाए भने त्यो मान्छेले नेपालको मान्छेलाई भोट हालिदिन्छ यसै गरी संसदमा सरिता गिरी जस्ता मान्छे आउँछन् कि आउँदैनन् जसले नेपालको चुच्चे नक्सा पारित गर्दै गर्दा लिपुलेक नेपालको जग्गा हो भनेर आम सबै मान्छेले भनिरहँदा एउटा सरिता गिरी एक्लो मान्छे उभिएको थियो यो भारतको जग्गा हो भन्ने मान्छे त्यो आँट कसरी आयो हो यसै गरी आउँछ जसरी चाहिँ अङ्गीकृत नागरिकता अथवा विदेशी नागरिकतालाई हामीले विदेशी व्यक्तिलाई हामीले भोटिङ राइट सहितको अधिकार दिएर नागरिकता बाँड्यौँ भने ती मान्छेले यसै गरी सरिता गिरी जस्ता मान्छेहरूलाई संसदमा पठाउनेछन् र भोलि बिहान उनीहरूले यो देशको फेभरमा काम गर्ने छैनन् विदेशी दलाल विदेशी मान्छे जुन देशबाट उनीहरू आएका छन् त्यो देशको मात्र फेभरमा काम गर्नेछन् भन्ने मनसायले यो देशको भोलि बिहान कालान्तरमा भर्खर यसको समस्या देखिँदैन कालान्तरमा गएर फिजीमा पनि 1888 मा बल्ल यो के अरे बेलायतले उपनिवेश बनाउँदै गर्दा 1888 मा बल्ल 500 जना मात्र मान्छे भारतको मान्छे गएका थिए तर 1979 मा आउँदै गर्दा 3,50,000 मान्छे भारतीय भइदिए त्यहाँका वास्तविक फिजी मान्छे भनेको 3,20,000 भइदिए त्यहाँ भारतका मान्छेको बहुमत भयो त्यसकारणले गर्दा भारतीय मूलको महेन्द्र सिंह भन्ने मान्छे प्रधानमन्त्री भइदिए त्यसपछि उनले के गरे त्यहाँका फिजीका मूल आदिवासी जनतालाई तथानाम उनीहरूको अधिकार कटौती गरेर सबभन्दा बढी भारतका मान्छेलाई मात्र अधिकार दिने प्रयास गरे जसले गर्दा फिजीमा पनि भारतीयकरण मौलायो र अन्तिममा त्यहाँका मान्छे 7 जना विद्रोही गरेर त्यहाँको महेन्द्र सिंह चलिरहेको प्रतिनिधि सभामा चाहिँ गएर नजरबन्द राखियो र लास्टमा बल्ल बल्ल जोगियो श्रीलङ्का एउटा फिजी भन्ने देश श्रीलङ्का पनि त्यस्तै भयो श्रीलङ्कामा पनि यस्तै भएको थियो लगभग त्यहीँका मान्छेहरू सुरुमा चाहिँ केही प्रतिशत मात्र मान्छे यो बेलायतले उपनिवेश बनाउने क्रममा चाहिँ केही प्रतिशत मान्छे गएका थिए त्यसपछि चाहिँ 15 लाख पछि ती आदिवासीहरू भारतका मान्छेहरू चाहिँ त्यहाँ 15 लाख 7 लाख पुगेछन् लास्टमा ती भारतका मान्छेलाई चाहिँ मात्र 5,000 मान्छेलाई मात्र उनीहरूलाई नागरिकता दिन प्रावधान भयो जब चाहिँ बेलायतले उपनिवेशबाट छोड्यो बेलायतले के अरे श्रीलङ्कालाई फ्री गरेपछि उनीहरूको आफ्नै संविधान बन्यो आफ्नै संविधान बनेपछि त्यहाँ आएका भारतीय आप्रवासी मध्ये 7 लाख मध्ये मात्र 5,000 मात्र मान्छेलाई नागरिकता दिएपछि त्यही आन्दोलन चर्क्यो तिनीहरूले लास्टमा चाहिँ के गरे त्यही श्रीलङ्काको विरुद्ध हतियार उठाउन बाध्य भए यसकारणले गर्दा तत्काल यसको असर देखिँदैन नेपालमा तर कालान्तरमा हाम्रो देश नै हामी नेपाली भन्न रहने अवस्थामा रहँदैनौँ यो देश बचाउनु आजको आम जनताको मुख्य उद्देश्य हो कि यो देशका
नागरिकता होइन यो देशमा चाहिँ यसै गरी अङ्गीकृत नागरिकताको प्रावधान ल्याउनुपर्छ। नेपालमा नेपालका सडकमा भएका सम्पूर्ण बच्चाहरू चाहे हामीले फेरि यो भनेका छैन हो नेपाली नागरिकबाट जन्मेका बच्चाले पाउनुपर्छ, तर त्यो नागरिकता त्यो बच्चा चाहिँ नागरिक नेपालको नागरिकबाट नेपालको सन्तानबाट जन्मेको हो कि होइन केही थाहा नै छैन। यसो सडकमा भेट्यो तपाईँ तेरो बाबामा छ कि छैन, र जामिन प्रशासनमा जाऊँ तर नागरिकता लेखिदिन्छु, नागरिकता बनाइदिन्छु। यो खालको सिस्टम चाहिँ नेपालमा लाद्न खोजेको हुनाले हामी यसको विरोधी हो। भनेपछि यो नागरिकता विधेयकको विषयमा अब तपाईँहरू 2-3 चोटि जेल परिसक्नु भएको छ। अब यो नागरिकता विधेयक फेल भयो, अब सांसद पनि छैन अहिले होइन, अब तपाईँहरू जेल जानु पर्दैन होइन त यो नागरिकता विधेयक? यो एउटा सबभन्दा जेल भने त जब एउटा सरकारले जनताको आवाज विपरीत र देशको अहित हुने काम गर्छ तब सबभन्दा प्रमुख प्रतिपक्ष भनेको जनता हो। हामी सदनमा जान सक्दैनौँ, हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण ठाउँ भनेको सडक हो। हामी विरोध गर्ने प्रतिरोध गर्ने आवाज उठाउने ठाउँ भनेको सडक हो। हरेक सरकारहरू आफ्नो विरुद्धमा बोलेको कोही पनि हेर्न चाहँदैन। आफ्नो सरकारको सबैले समर्थन गरोस्, मैले गरेका हरेक राष्ट्रघाती हुन् या राष्ट्रका हितका बुदाहरू हुन् सबैले समर्थन गरोस् भन्ने चाहन्छ, तर जनता त्यति लाटा छैनन् नि त। होलान् केही मान्छेहरू चाहिँ एउटा पार्टीको परिबन्धमा परेर बोल्न सकेका छैनन्, तर हरेक सबै जनता त्यस्ता छैनन्। स्वाधीन र स्वतन्त्र जनताहरू यो देशका गद्दार नेताहरूले गरेको राष्ट्रहितका विरुद्ध राष्ट्रघातको विरुद्धमा उत्रन्छन्, तर राष्ट्रलाई सरकारलाई सही हुँदैन। त्यसपछि जेल चलान गरिन्छ, मुद्दा हालिन्छ, ठोकिन्छ, काटिन्छ, मारिन्छ, गायब बनाइन्छ। यो प्रकरण रोकिन्छ भन्ने त लाग्दैन। त रोकिनको लागि स्वतन्त्र व्यक्तिहरू र राष्ट्रप्रेमी व्यक्तिहरू संसदमा पुग्नु पर्यो, स्वतन्त्र राष्ट्रप्रेमी व्यक्तिहरू सरकारमा पुग्नु पर्यो, अनि बल्ल मात्र रोकिएला। होइन भने यो अधिनायकवादको सरकार, निरङ्कुशता हावी भएको सरकारले जनतालाई दमन गरिराख्छ, यसमा चाहिँ हामी स्पष्ट छौँ। सोम शर्माजी, अब विशेष गरी अहिले गठबन्धन सरकारले नागरिकता विधेयकलाई चाहिँ जसरी भए पनि पास गर्नुपर्छ भनेर चाहिँ हात धोएर लागि पर्नुको कारण के हो त? अब विशेष गरी राष्ट्रपतिलाई पनि अब यता तपाईँको न्यायालयबाट चाहिँ अब कानुनी कारबाही गर्ने जस्तो देखिया छ, हातै धोएर लाग्नु पछाडि के छ? एकदम महत्त्वपूर्ण प्रश्न तपाईँको। 5 वर्षको संसदको कार्यकालमा आजसम्म यही पछिल्लो सरकारको पनि लगभग 1 वर्ष कटिसक्यो। आजसम्म सरकारले कहिल्यै पनि नागरिकता विधेयकको यस्तो समस्या छ, नागरिकताविहीन मान्छे छ, नागरिकता विधेयक पास गर्नुपर्छ, ल्याउनुपर्छ भनेर भनेन। त्यो मात्र होइन, मैले अघि पनि सुरुमा जोडेको थिएँ, अलरेडी यहाँभन्दा अगाडिको सरकारले, फेरि म अघिल्लो सरकारको पक्षमा होइन तर कुनै पनि सरकारको नेतृत्वले चाहिँ राम्रो गर्छ भने त्यसको पक्षमा हामी बोल्नुपर्छ। अघिल्लो ओली नेतृत्वको सरकारले अङ्गीकृत नागरिकताको प्रावधानमा चाहिँ 7 वर्ष कायम गरेर संसदमा प्रतिनिधि सभामा दर्ता गरिसकेको थियो। संसदको राज्य व्यवस्था समितिमा पनि यो 7 वर्ष प्रावधानलाई बहुमतले पारित गरेर त्यतिखेरको सत्ताधीन सरकारहरूले चाहिँ सत्ताधीन पार्टीहरूले बहुमतले पारित गरेर अङ्गीकृत नागरिकतामा 7 वर्ष प्रावधान ल्याउनुपर्छ भन्ने कुरा अलरेडी दर्ता भइसकेको थियो। ठिक गरेको थियो त्यो राम्रो हो नि त। अङ्गीकृत नागरिकतालाई 7 वर्ष पश्चात नेपालमा बिहे गरेर आएको मान्छे तपाईँ चाहिँ कुन उद्देश्यले आउनु भएको छ भने कसरी थाहा हुन्छ? आज बिहे गर्यो, भोलि आयो, नागरिकता लियो, पछि डिभोर्स गर्यो, गयो। अनि 2 लाख मान्छे त्यस्तै गरिदियो भने 2 लाख त मान्छेको नेपालको भोटर बढ्यो। अनि त्यो 2 लाखको भोटरले कुन चाहिँलाई मान्छेलाई भोट हालिदिन्छ? कुन चाहिँ मान्छेलाई तपाईँलाई भोट हाल्छ? म नेपाल नागरिकता भोट हालिदिन्छ कि भारतबाट आएको मान्छेलाई भोट हाल्छ? अनि त्यसले चाहिँ हाम्रो नेपालको अस्तित्व कहाँ पुग्छ? यस कारणले गर्दा त्यतिखेरको सरकारले राम्रो निर्णय गरेको थियो, राम्रो प्रस्ताव दर्ता गरेको थियो। तर यो सरकारले यदि यो सरकारले के गर्यो भने भोटको राजनीति खेल्न थाल्यो। मङ्सिर 4 मा जब यो चुनावको मिति तोकियो नि, तोकिए पश्चातमा यो विधेयकको कुरा आएको न हो। तोक्ने लगत्तै जब चुनावको मिति तोकियो लगत्तै अथवा तोक्ने क्रममै चाहिँ यो नागरिकता विधेयकको कुरा किन आयो भन्दा विशेष गरी नेपालको नागरिकता मैले पहिल्यैदेखि भनिरहेको छु 32 सालबाट नेपालको नागरिकताको सन्दर्भमा राजनीति र भोटिङको खेल भइरहेको छ। नेपालको राजनीति जसले जोड तोडको साथमा उठाउँछ नेपालको नागरिकता विहीनका मान्छेहरूको कुराहरू, त्यही मान्छेले भोट पाउने अथवा चाहिँ सेन्टिमेन्ट बटुल्ने कुराहरू चाहिँ यो नेपालको राजनीतिमा गलत प्र्याक्टिस भइरहेको छ। आज मात्र गठबन्धनले एउटा के निष्कर्ष निकालेको छ भने हामीले नेपालको यो नागरिकता विधेयकलाई राष्ट्रपतिले प्रमाणीकरण नगरेको कुरालाई चुनावमा जोड तोडको साथमा उठाउनेछौँ भन्नुको मतलब के हो?
चाहेको त्यही रहेछ नि उनीहरूले। हामीले पारित गर्यो भने नि हामीले पारित गरेको हो, तिमीहरूलाई इन्डियन मान्छेहरू आउनुहोस्, तपाईँहरू आउनुहोस्, बस्नुहोस् भनेर जो मान्छे छन् ती पारित गरेका छौँ, हामीलाई भोट दिनुहोस् इन्डियन मान्छे भए पनि भन्ने उहाँको तर्क हुन्छ। पारित भएको भएन भने हामी त प्रयास त गरेकै हो त। तपाईँले नागरिकता पाउनु हाम्रो कारणले तपाईँले नपाएको हो कि यो ओलीको कारणले अथवा अर्को कुनै अमुक दलको कारणले नपाएको, त्यस कारण तपाईँले भोट कसलाई दिने? भोट त हामीलाई दिनुहोस्, हामी फेरि जान्छौँ, फेरि अथवा चाहिँ संसदमा गएर तपाईँको यो समस्या समाधान गरिदिन्छौँ भनेर भोटको राजनीति भएको छ। यदि साँच्चै जनताको राजनीति भएको भए, जनताको निमित्त भएको भए 1.5 वर्षसम्म सरकारले के हेरेर बस्यो? 1.5 वर्षसम्म त उनीहरूको सरकारको बहुमत थियो, संसदमा पनि उनीहरूको बहुमत थियो, के हेरेर बसेको थियो त? यस कारणले गर्दा भोटको राजनीति गरेर नागरिकताविहीन मान्छेले पनि अहिले नागरिकताविहीन मान्छेले पनि नागरिकता पाएन नि त अहिले बिचरा। यस कारणले गर्दा भोटको राजनीति र राजनीतिक चलखेलमा नागरिकता जनताको अधिकार पनि कुण्ठित हुनु भएन, राष्ट्रको अधिकार पनि कुण्ठित हुनु भएन, जनताको आवाजको पनि सम्मान गर्नुपर्छ, देशको स्वाधीनताको पनि सम्मान गर्नुपर्छ भन्ने हाम्रो माग हो। भनेपछि यो अब चाहिँ नागरिकता विधेयक कुनै पनि हालतमा पास हुँदैन कि यो चाहिँ एउटा बक्सा जस्तो भयो क्या, एउटा बक्स, यो एउटा कम्प्याक्ट जस्तो। यो नागरिकता विधेयक कि त पास गर्ने कि चाहिँ त यो नागरिकता विधेयकलाई चाहिँ फेलै गर्ने जस्तो, त्यहाँनिर चाहिँ सच्याएर चाहिँ त्यसलाई चाहिँ यति चाहिँ पास गर्ने भन्ने खालको देखिएन कि नागरिकता विधेयकलाई चाहिँ खारिजै गर्ने कि चाहिँ त्यस्तो भयो क्या। जस्तै गर्दा त त्यहाँभित्रको धेरैजना चाहिँ प्रभावित भएका छन्। मैले त्यही भएर तपाईँले मैले एउटा जोड्न खोजेको थिएँ, मैले कम्प्लिट गर्न पाइनँ। नागरिकता बुँदामा एउटा बुँदा राष्ट्रघाती बुँदा राखियो, 3टा बुँदा नागरिकताविहीन मान्छेको निमित्त राखियो होइन। अब हामीले त्यो एउटा बुँदाको विरोध गर्दै गर्दा सम्पूर्ण नागरिकता विधेयक खारेज गर भन्नु पऱ्यो नि कि 3टा बुँदालाई चाहिँ सही गरेर त्यो संविधान व्यवस्था छैन। 3टा बुँदालाई राष्ट्रपतिले प्रमाणीकरण गर्ने, एउटा बुँदालाई निकाल्ने भन्ने प्रावधान छैन। हामीले एउटा बुँदा राष्ट्रगति भएको हुनाले चाँडै बुँदालाई अहिले नागरिकता विधेयकलाई नै खारेज गर्नुपर्छ र 3टा मात्र बुँदा अर्को तरिकाले सरकारले अध्यादेशको मार्फत होस् अथवा अर्को संसदबाट विधेयकको मार्फत होस् 3टा मात्र बुँदा राखियोस् भन्ने हाम्रो मनसाय हो। तर यहाँ त्यो 3टा बुँदामा चाहिँ एउटा बुँदा थपियो, त्यसले गर्दाखेरि चाहिँ हामीले अब सम्पूर्ण नागरिकता विधेयक खारेज गर भन्नु त हामीलाई बाध्य भयो नि त। हामीले भनेको चाहिँ एउटा मात्र बुँदा खारेज गर भन्ने हो, त संविधानले एउटा मात्र बुँदा खारेज गरेर 3टा बुँदा प्रमाणित गर भन्ने व्यवस्था राखेको छैन। यसर्थ हामीले बाध्यताले गर्दा पनि यो नागरिकता विधेयक खारेज गरेर फेरि पुनः अध्यादेश मार्फत हुन्छ अथवा विधेयक मार्फत हुन्छ अनागरिक भएका जो साँच्चीकै नेपालका नागरिक छन् त्यसको निमित्त अध्यादेश अथवा विधेयक मार्फत चाहिँ ती नागरिकको सम्बोधन हुनुपर्छ भन्ने हामीले माग उठाएको कुरा नै यही हो। त्यसमा राष्ट्रपतिलाई चाहिँ के हुन्छ अब 5 दलीय गठबन्धनले चाहिँ कारबाही राष्ट्रपति जनताको पक्षमा आजसम्म जनताको हितमा काम गर्ने मान्छेलाई कहीँ कारबाही भएको देख्नु भएको छ होला? जनताको हितमा काम गर्ने मान्छेलाई विभिन्न प्रभावहरू विभिन्न दबावहरू बाह्य शक्तिको चलखेल भएर उनलाई निकाल्न सक्ने सम्भावना रहन सक्ला, तर निकाल्न सक्ने भनेको राष्ट्रपतिलाई निकाल्न सक्ने भनेको संविधानले अधिकार एउटै मात्र दिएको छ, महाभियोग त लगाउने सम्भावना छैन। अहिले संसद त निष्क्रिय भइसक्यो, संसद त विघटन भइसकेको छ, अनि महाभियोग कहाँ सरकारले लगाउनु मिल्छ र मिल्दैन? चाहिँ कानुनी कारबाही गराउने भन्ने खालको कुरा बाहिर आइरहेको छ। सर्वोच्चले पनि मलाई विश्वास छ सर्वोच्चले जति पनि न्याय निरूपण गर्छ हरेक चिजमा देशको माटोलाई देशको भूगोललाई र जनताको आम धेरै बहुसङ्ख्यक जनताको हितलाई ध्यानमा राखेर सर्वोच्चले फैसला गर्छ भन्ने विश्वास लिएको छु। संविधानमा धारा के छन्, संविधानमा शब्द के छन् परिमार्जित गर्न सक्छ, उसले निर्देशन दिन सक्छ। यदि कुनै पनि संविधानले देशको अहित गर्न लाग्यो भने, देशको अस्तित्व विलीन गर्न लाग्यो भने त्यो संविधानभन्दा पनि माथि रहेर देशको निमित्त तिमीले एउटा फैसला लिन उपयुक्त हुनेछ भन्ने कुरा संविधानले अदालतले व्याख्या गर्न सक्छ। यो संविधानको कुल्चिएको राष्ट्रपतिले भन्ने छ नि। तपाईँलाई मैले एउटा दृष्टान्त दिन्छु। पुष्पकमल दाहाल प्रचण्डको सरकारको बेलामा जब एउटा रुक्माङ्गद कटुवाल प्रधान सेनापतिको प्रकरण आएको थियो, त्यसमा पनि त रामवरण यादवले संविधान कुल्चेको होइन, खोइ त त्यो कुरा अहिले उठाएको। सरकारले पठाएको सरकारले पठाएको बुँदामा राष्ट्रपतिले अनिवार्य रूपमा तोक लगाएर अनिवार्य रूपमा प्रमाणित गर्नुपर्नेछ। सरकारले पठाएको कुनै पनि विधेयक होस् अथवा चाहिँ कुनै पनि सम्झौता होस् भन्ने कुरा संविधानमा स्पष्ट लेखेको हुँदाहुँदै त्यतिखेरको रामवरण यादव राष्ट्रपतिले पनि त त्यो प्रमाणीकरण नगरेर अथवा चाहिँ यो अहिलेकै यो रूपमाङ्गद कटुवाललाई निरन्तरता दिने प्रक्रिया गरेकोमा छ रामवरण यादव उहाँ जसलाई चाहिँ काङ्ग्रेस निकट मान्छे मानिन्छ, उनी पनि त संविधानको उल्लङ्घन गरेका मान्छे मानिन्थे, खै त उनलाई कारबाही गरेको हो।
त्यतिखेर संसद जीवितै थियो, अझ संसद मरेको पनि थिएन, अझ संसद पनि मरिसकेको छ। एक हिसाबले देशको स्वाधीनताको निमित्त पनि एउटा राष्ट्रपतिले कदम लिनुभएको छ भन्नुको मतलब यसमा बहुसङ्ख्यक जनता खुसी छन्, एकदमै धेरै जनता खुसी छन्। खुसी नभएका र दुःखी भएका जनता त्यही पार्टीका बाध्य सङ्गठनका मान्छे बाहेक अरू कोही दुःखी भएको मैले देखेको छैन। यस कारणले गर्दा अदालतले पनि न्यायिक निरूपण गर्छ र न्यायमूलक फैसला दिन्छ भन्ने कुरा विश्वस्त म चाहिँ छु। अब के हुन्छ त यो नागरिकता विधेयकको चाहिँ विषयले कस्तो रूप लिएला? अब अर्को चुनाव मङ्सिर 4 पछिको चुनाव हुन्छ। चुनावपछि संसद अब कसको बहुमतमा आउँछ, त्यसपछि हामी जोरदारको साथमा माग राख्छौँ कि अहिले भइरहेको अङ्गीकृतको प्रावधानलाई 7 वर्षे प्रावधान लागू गरियोस् र देशका राष्ट्रहितको विरुद्धमा कुनै पनि सन्धि सम्झौता पारित नगरियोस्। किनभने पछिल्लो समयमा नेपालको संसद भनेको देश बेच्नको लागि युज भएको थलो हो। संसद भनेको देश बेच्नको लागि होइन, देशको सार्वभौमिकता र देशका हरेक जनताको अधिकार स्थापित गर्नको लागि बनेको संसद हो। जुन तरिकाले, जुन आधारमा र जुन कारणले संसद बनेको छ त्यसलाई त्यही तरिकाले युटिलाइज गरेर देश बेच्नको लागि एमसिसी, एसपिपी, नागरिकता विधेयक, इन्भोइस नम्बर जस्तै राष्ट्रघातका कामहरू तिमीहरूले गर्न पाउँदैनौ भनेर हामीले बोल्ने हो। अर्को संसद आउँछ, त्यसपछि हामीले जोरदारको साथमा नागरिकता विधेयकमा 7 वर्षे प्रावधान कायम गर, लागू गर, त्यसै गरी विधेयक निर्माण गरेर तिमीले विधेयक राष्ट्रपतिलाई पठाऊ र यो पारित गर, यो देशको हितको पक्षमा छ भनेर हामीले फेरि पनि आवाज उठाउँछौँ। भनेपछि अब यो नागरिकता विधेयक अब आउने चाहिँ राष्ट्रपतिजीले चाहिँ पास गर्नुहुन्छ, स्वतः पास गर्नुहुन्छ। राष्ट्रहितको पक्षमा छ भने पास गर्नुपर्छ। दुईटा बुँदा मैले भने अघि जस्तै नेपालमा भएका बच्चाहरू चाहिँ त्यसको मापदण्ड हुनु पर्यो। नेपालमा भएका बच्चाहरू जसको बाउमा छैन भने तिनीहरूको बाउमा नेपाली नै हुन् भन्ने आधार के त? त्यसको केही निश्चित प्रावधान छ होला नि त। वरिपरि छिमेकी हुन्छन्, समाज होला, आफन्त कोही न कोही पक्कै होला होइन, उसको विभिन्न ब्याकग्राउन्ड होला। ती मान्छेलाई चाहिँ त्यो मान्छे विदेशबाट आएको हो कि होइन, अथवा भारतबाट विभिन्न शरणार्थीको रूपमा कुनै पनि देशबाट आएको मान्छे हो कि होइन भन्ने प्रमाणित गर्ने आधार के? त्यो आधार निर्माण गर। अनि बल्ल बाउमा छैनन् भने पनि हुनसक्छ कोही बिचरा अब कुनै किसिमले जन्मियो, बाउ अब सुरुमै बितिसक्यो, आमाले छोडेर गयो भने त्यो बच्चालाई सानै छ, उसलाई बाउको पत्तो छैन भने ती मान्छेलाई नागरिकता पाउनुपर्छ। तर प्रमाण हुनु पर्यो, आधार हुनु पर्यो, मापदण्ड बन्नु पर्यो। त्यसको फाइदा लिएर विदेशी मान्छे, विदेशी बच्चाहरूले चाहिँ नागरिकता पाउने प्रावधान हुनु भएन। पहिलो कुरा हाम्रो यो कुरा चाहिँ प्रमाणीकरणको लागि नपठाइयोस्, यो कुरा विधेयक पारित नगरियोस् र अर्को वैवाहिक अङ्गीकृतको नागरिकताको प्रावधानमा 7 वर्षीय प्रावधान राखियोस्। हाम्रो त अझ के भन्छौँ भने 7 वर्षीय प्रावधान होइन कि कहिल्यै पनि नेपाली विदेशबाट आएका मान्छेलाई भोटिङ राइट दिनै हुँदैन। प्रशासनिक राइट दिनुहुन्छ, उनीहरूलाई अन्य समस्या छ भने समस्याको लागि फुकुवा गर्ने। जस्तै इन्डियामा के छ भने हामी जाँदा बित्तिकै नेपालको नागरिकता, इन्डियाको नागरिकता दिँदैन, उहाँहरू आधार कार्ड दिन्छ। त्यो आधार कार्डले शिक्षा, स्वास्थ्य, ब्याङ्किङ कामहरू सबै गर्न सकिन्छ। त्यसै गर्ने एउटा अर्को परिचय पत्रको व्यवस्था गर, तर भोटिङ राइट सहितको अधिकार नदेऊ। किनभने नेपालमा जन्मेको मान्छेलाई पनि नेपालको माया हुन्छ। जो नेपालको भूमिभन्दा परको भूमिबाट जन्मेको छ भने त्यसलाई नेपालको माया हुने सम्भावनै छैन। त्यस्ता मान्छेले पक्कै पनि नेपालको हित हुने मान्छेलाई जिताएर पठाउँछ भन्ने विश्वास पनि लाग्दैन। त्यस्ता केही फ्रड मान्छेले गर्दा गलत मान्छे संसदमा प्रवेश गरे भने, सरिता गिरी जस्ता मान्छे संसदमा प्रवेश गरे भने त्यसको जिम्मा कसले लिने? त्यस कारणले गर्दा हामी त सकेसम्म प्रावधान कहिले पनि राजनीतिक अधिकार बिनाको प्रावधान सधैँभरि देऊ, त राजनीतिक अधिकार सहितको प्रावधान कहिले पनि नदेऊ भन्ने हो। तथापि 7 वर्षसम्म त्यो देशलाई, माटोलाई, भूगोललाई बुझेको हुनसक्छ, बुझ्न सक्छ, देशको निमित्त केही देशका संविधानलाई पालना गर्न सक्छ, उसले चाहिँ होइन म देशको नागरिक हो भनेर आउन सक्छ भने त्यसमा हाम्रो आपत्ति त्यति ठुलो आपत्ति रहने छैन। त्यस कारणले गर्दा यी दुईटा प्रावधानलाई झिकेर, यी दुईटा प्रावधानलाई निकालेर, यी दुईटा प्रावधानलाई संशोधन गरेर यदि नागरिकता विधेयक संसदबाट पारित भएर राष्ट्रपतिले प्रमाणीकरण गर्नुहुन्छ भने हामीले खुल्ला हृदयले स्वागत गर्न तयार भएर बसेका छौँ।